जनताले अहिलेसम्म लडेर प्राप्त गरेको उपलब्धिहरूलाई हत्या गर्ने जुन एउटा षड्यन्त्र गर्यो चैत्र 1 गते देशको विरुद्धमा उत्रेका देशका 33 दल र सम्पूर्ण नागरिक समाजलाई 33 दलको तर्फबाट र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एवं मन सम्बद्ध संघीय लिम्बुवान राज्य परिषदको तर्फबाट क्रान्तिकारी अभिवादन संघीय अभिवादन जय लिम्बुवान स्वीकार्नुहोस् जय लिम्बुवान छ मित्रहरू हाम्रो पार्टी नेपालको अरुण सप्तकोशी पूर्व नौ जिल्लालाई नेपाल अन्तर्गत नै स्वायत्त लिम्बुवान राज्य घोषणा गरिनुपर्छ भनेर लडाईँ लडिरहेका छौँ अहिले यतिखेर पनि नेपालमा संघीयताको सवालमा सबैभन्दा धेरै लडाईँ लडिरहेको छ लिम्बुवानले तपाईँले सुनिरहनु भएको छ चाहे निर्वाचन आयोगलाई कुनै लाम ठोक्ने गरी खेल्ने कार्यमा होस् या एकात्मकवादीहरूसँग हरेक मोर्चामा भिड्ने कुरामा होस् या सिङ्गो राष्ट्रलाई एउटा सही बाटोमा ल्याउने क्रममा होस् लिम्बुवानले आन्दोलन गरिरहेको छ हामी नेपाल अन्तर्गतकै लिम्बुवान चाहन्छौँ भनिरहँदा यो देशका पत्रकारहरू यो देशका नागरिक समाजहरू कथित बुद्धिजीवीहरू के भन्छन् लिम्बुवानले देश टुक्र्याउँदैछ संहिताले देश टुक्र्याउँदैछ भनेर हामीलाई आरोप लगाउने अनि एउटा विदेशी राजदूतको अगाडि आफू चाहिँ फेरि प्रधानमन्त्री को बन्ने भन्ने निर्णय गर्ने मित्रहरू हामी यो देशका खास लिम्बुवान खम्बुवान तामाङ सलिम थरुवाट मगरात नेवा हामी भनेको खास यो देशलाई माया गर्नेहरू हौ तर जो यो चार दलका टाउके नेताहरू जसले विदेशी राजदूतको अगाडि को प्रधानमन्त्री बन्ने भन्ने निर्णय गर्छन् एनआरओ खास राष्ट्रघातीहरू हुन् राष्ट्रद्रोहीहरू हुन् एउटा संहिताको सवाल उठाउने आज काठमाडौँ ताप्लेजुङको अधिकार काठमाडौँले खोस्यो बैतरीको अधिकार काठमाडौँले खोस्यो काठमाडौँमा घरमाथि घर छ ताप्लेजुङमा सुत्केरी बिमारीले मान्छे मरिरहेको छ वास्तवमा एउटा पढ्न नपाएर एउटा भाइ रुइरहेको छ यहाँ स्कुलमाथि स्कुल छ क्याम्पसमाथि क्याम्पस छ सबै अधिकार काठमाडौँले खायो त्यो अधिकार गाउँमा जानुपर्छ त्यो अधिकार स्वायत्त राज्यहरूमा जानुपर्छ भनेर आवाज उठाउनेलाई राष्ट्रघाती भन्ने अनि इन्डियाको राजदूतको अगाडि अघिल्लो दिनसम्म खेल राजदूतले भन्दै थिए मलाई प्रधानमन्त्री भन्नुपर्छ होइन भने म बन्दिनँ भन्दै थिए तर बाबुराम भट्टराई खेलराज रेग्मी र भारतीय राजदूत दुई घन्टा बसेका थिए उनले सबै कुरा स्वीकार्थे स्वीकारे मित्र योभन्दा ठुलो राष्ट्रद्रोह योभन्दा ठुलो राष्ट्रघाती इतिहासमा के हुन सक्छ मित्र केही पनि हुन सक्दैन त्यसैले यिनीहरूलाई चार दलका यी नेताहरूलाई हामीलाई त यस्तो लाग्छ यो सातौँ बाटोको चोकमा लिएर झुन्डा र तारा अन्दा पनि कम हुने खालको राष्ट्रघाती काम गरेका छन् मित्रहरू र चैत्र 1 गतेको जुन कदम छ त्यो सरासर असंवैधानिक छ 2063 सालको अन्तरिम संविधानमा लेखिएको छ धारा 158 दादा अड्काउ फुकाउमा कि राष्ट्रपतिले गरेका हरेक निर्णयहरू एक महिनाभित्रमा संसदबाट अनुमोदन हुनुपर्छ भनेर लेखेका छन् संसद छैन तर एक महिनाभित्रमा राष्ट्रपतिले त्यो कदमलाई संसदबाट अनुमोदन गराउनु पर्छ जबकि संसद छैन अनि वैशाख 1 गते पुगेको दिनदेखि यो सरकार के हुन्छ अवैधानिक त हो नै तर त्यसपछि झन् 100-200% यो सरकार अवैधानिक हुनेछ मित्रहरू अन्तरिम संविधानमा लेखेको छ एकपल्ट निर्वाचन आयुक्त भइसकेको मान्छे फेरि निर्वाचन आयुक्त हुनु हुँदैन भनेर लेखेको छ अन्तरिम संविधानमा लेखेको छ कि प्रधान न्यायाधीशलाई न्याय विभाग बाहेक अरू कुनैमा लानु हुँदैन भनेर लेखेको छ तर ती सबै काम चार दलका कथित नेताहरूले गरे त्यसैले यो काम चार दलका यी नेताहरूले गरेको कुरा सरासर भनेर हामीले आन्दोलन उठाइरहेका छौँ मित्रहरू अर्को आज एउटा कर्मचारीलाई देशको सम्पूर्ण बागडोर बुझाइएको छ त्यसो भने 7 सालको क्रान्ति के को लागि थियो त्यसो भने 2036 सालको जनमत सङ्ग्रह के को लागि थियो 46 सालको आन्दोलन के को लागि थियो 52 सालदेखि सुरु भएको जनयुद्ध के को लागि थियो 62-63 जनआन्दोलन अनि 62-63 लिम्बुवान आन्दोलन मधेस आन्दोलन के को लागि थियो फेरि पनि यी चार दलले एउटा प्रधानमन्त्रीको खुसी लगेर एउटा निर्दलीय एउटा कर्मचारीलाई बुझाउँछन् भने अहिलेसम्म भएका सम्पूर्ण आन्दोलनहरूलाई यी चार दलले
धोका दिएका छन्। त्यसकारणले गर्दा मित्रहरू यो चैत्र गतेको कदम सरासर असंवैधानिक र अलोकतान्त्रिक छ भनेर हामी आन्दोलनमा उठिरहेका छौँ मित्रहरू। अर्को म यहाँलाई फेरि भन्न चाहन्छु, नेपालको इतिहासमा हेर्नुहोस्, जब 1816 सुगौली सन्धि भयो, सुगौली सन्धिको बेला बरु हाम्रो नेपालका त्यतिखेरका नेताहरूले दाहिने हात काटे, देब्रे हात काटे, खुट्टा काटे, त्यो भनेको के हो, महाकालीदेखि उता बरु अङ्ग्रेजलाई दिए, टिस्टादेखि मेचीदेखि टिस्टासम्मको भूभाग दिए, तराईका भूभागहरू दिए, तर पनि नेपाल र नेपालीलाई झुक्न दिएनन्। त्यो एउटा स्वाभिमान नेपाली हो। तर आज यी चार दलका प्रचण्ड कोइरालाजी खनालजीहरूले दिउँसै एउटा अधिकृत लेभलको विदेशी एउटा राजदूतको अगाडि प्रधानमन्त्री को भन्ने निर्णय गरिरहेको छ मित्रहरू। यसैले हाम्रो 33 दलको तर्फबाट भनिरहेको छौँ, सरासर राष्ट्रघात भएको छ, यसको अन्त हुनुपर्छ र चैत्य गतेको कदम खारेज हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहेका छौँ मित्रहरू। र अर्को सबैभन्दा मुख्य कुरा, आज यो चार दलले किन यो काम गर्यो भन्दा संघीयताको विरुद्धमा, लिम्बुवान प्राप्त नहोस् भनेर, नेवा प्राप्त नहोस् भनेर, मगरात खसान फरवर जुन अहिले स्वायत्त राज्यहरूको लागि हामीले आन्दोलन चलाइरहेका छौँ, कि त गर्नु पर्यो नि त। 240 वर्षसम्म शेरबहादुरजीहरूले झल्ला दिनेहरूले देशलाई आफ्नुभयो, के गर्नुभयो, विश्वको एक नम्बर गरिब बनाउनु भयो, अब हामीलाई दिनुपर्छ पालो। अब सङ्घीयवादीहरूले देशमा आफ्नो पाउनुपर्छ, सङ्घीय व्यवस्था लागू हुनुपर्छ भनेर हामी लडिरहेका छौँ। चार दलका यी कथित सङ्घीय विरोधी नेताहरूले के निर्णय गरे भन्दा, यो 601 चुनाव भइरह्यो भने, 601 सभासद भइरह्यो भने सङ्घीय आउँछ, त्यसैले समानुपातिक सिट काट्ने, र त्यो सिट चाहिँ एमाले काट्ने होइन, काङ्ग्रेसले काट्ने होइन, माओवादीले काट्ने होइन, एउटा निर्दलीय मान्छेलाई उभ्याएर ऊ मार्फत यो चाहिँ मतलब के अरे समानुपातिक सिट काटेर अन्तत संहितालाई पनि खारेज गर्ने, गणतन्त्रलाई पनि खारेज गर्ने, धर्मनिरपेक्षलाई पनि खारेज गरेर फेरि 47 सालको संविधान ल्याउनको लागि यो चार दलले षड्यन्त्र गरेको, त्यसैले यसको विरुद्ध हामी उत्रिएका कुरा म यहाँ राख्न चाहन्छु मित्रहरू। अब धेरै साथीहरू भन्नुहुन्छ, जे भयो त भयो, अब यसलाई मानेर जाउँ भनेर कतिपय विद्वानहरू भन्छन्। बाबन थापा जस्ता मिडियाले हिरो बनाएका केही व्यक्तिहरू छन्, म यो काठमाडौँलाई सुनाउन चाहन्छु, यस्ता बाबन थापा जस्ता नेताहरू हाम्रो ताप्लेजुङमा धेरै छन् मित्र, 5 घन्टा लगातार भाषण गर्न सक्ने युवाहरू छन्, हाम्रो पाँच थरमा छन्, हाम्रो मगरातमा छन्, हाम्रो थरवटमा छन्। तर के गर्ने, यो देशको कान्तिपुरले देख्दैन, यो देशको सगरमाथा चिमीले देख्दैन, यस्ता युवाहरू धेरै छन्, हिजोसम्म उफ्रेर विरोध गर्छ, तर जब अहिले उनीहरू के भनिरहेछन्, अब यो गल्ती हो तर पनि भयो भने भयो, अब हामी यसलाई मानेर जाउँ भनेर केही हिरो खोलिएका युवाहरू गाएका छन् मित्रहरू। यसमा हामीले भनेका छौँ, चार दलको यो षड्यन्त्रलाई हामीले स्वीकार्ने भने भोलि के हुन्छ, नयाँ संविधान सभाको चुनाव हुन्छ र नयाँ संविधान बन्छ, फेरि त्यो संविधानमा लिम्बुवान खम्बुवान आउन आँट्यो भने चार दलले के भन्छ भन्दा, त्यो अलिकति हामीले भने जस्तो भएन, त्यसले चेन्ज गर्नुपर्छ भनेर फेरि चेन्ज गरिदिन्छ। त्यस कारणले गर्दा एकपल्ट संविधान च्यात्ने नजिर बस्यो भने फेरि पनि गलत नजिर बस्छ। त्यसैले गर्दा जुन यो 25 वटा बुँदामा चार दलले संविधान च्यातेको छ मित्रहरू, यही पल्ट तिनीहरूलाई त्यो संविधानको कागज कहाँ च्यातेर लगेको छ, फेरि त्यो संविधानको कागज ल्याएर जोडेर अन्तरिम संविधानलाई तन्द्रुस्त बनाउनु पर्छ मित्रहरू। त्यसैको लागि हामी लडिरहेका छौँ। अब संविधान सभाको चुनावको कुरा छ, हामी कहिले पनि संविधान सभाको चुनावको विरोधी होइन, तर जब अस्तिको संविधान सभाले 14 प्रान्तको खाका ल्यायो, प्रचण्डले के गरे त्यसलाई गोजीमा राखे, हाम्रो भनाइ यति हो, नयाँ संविधान सभाले जब एउटा राज्य पुनर्संरचनाको खाका ल्याउँछ, त्यो नेताले अब गोजीमा राख्न पाइने कि नपाइने, त्यो नयाँ संविधानको खाकालाई झल्लाजीले बोकेर ब्रिटिसमा राख्न पाउने कि नपाउने, 601 जनामा संविधान 14 प्रान्तको खाकालाई छलफल गरौँ भन्दा नमान्ने काङ्ग्रेस, छलफल गराउन बाबा भन्दा नमान्ने एमाले, छ
601 जनामा चुनाव गराउन भन्दा नमान्ने एमाले र कांग्रेस 601 जनामा चुनाव गर्न नमान्ने अनि फेरि अहिले केको चुनाव यो केको नाटक हो हामीले यो प्रश्न सोधिरहेका छौं मित्रहरु जब भट्टराईले मंसिर 7 गते संविधान सभाको चुनाव घोषणा गरे एमाले र कांग्रेसले के भन्यो हामी जादैनौ अनि निर्वाचन आयोगले के भन्यो चुनाव हुनै सक्दैन भन्यो तर अहिले जब असंवैधानिक कदम भइसकेपछि निर्वाचन आयोगले पनि रातारात चुनाव हुन्छ भनिरहेको छ त्यसैले गर्दा निर्वाचन आयोगलाई पनि हाम्रो चुनौती छ यो चार दलको कठपुतली एकात्मकवादीहरूको कठपुतली निर्वाचन आयोग नबनोस् होइन भने निर्वाचन आयोगको विरुद्धमा एउटा जिहाद नै एउटा लडाई नै नेपाली जनताले लड्न बाध्य हुने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु मित्रहरू अब फेरि भन्न चाहन्छु यदि हाम्रो 33 दललाई सङ्घीय शक्तिहरूलाई अपहेलना गरेर चुनाव गराउने यो चुनाव पहिलेको चुनाव के थियो राजा हटाउने चुनाव थियो अहिलेको चुनाव के गर्न आँटेका छन् राजा ल्याउने चुनाव गर्न आँटेका छन् यस्तो चुनाव फेरि नेपालमा हुन दिँदैनौ र हुन सक्दैन मित्र मैले घोषणा गर्न चाहन्छु म यति भन्दै अब देश पुरा अराजकतामा गयो हाम्रा प्रहरी दाजुभाइ सेना दाजुभाइहरूको हातमा बन्दुक छ हाम्रो हातमा कानुन छ अहिले किनभने आज हाम्रो नेपाली 33 दलले पक्रेको कुरा के हो संविधान हाम्रो हातमा छ चार दलको हातमा संविधान छैन बन्दुक पत्र उसको हातमा छ तर संविधान न्याय र कानुन र इज्जत हाम्रो हातमा छ त्यसले गर्दा मित्रहरू अब 75 जिल्लाको न्यायाधीशले त्यो न्याय फैसला गर्ने म भोलि नै राजीनामा दिन उहाँलाई आग्रह गर्न चाहन्छु किनभने तपाईँहरूको हेड मान्छेले नै टोयलेट खाइसक्यो 75 जिल्लाको न्यायाधीशहरूले राजीनामा दिनुहोस् तपाईँले एउटा न्याय फैसला गर्ने सम्पूर्ण नैतिक शक्ति गुमाइसकेको कुरा हामीले उद्घोष गर्न चाहन्छ मित्रहरू त्यसैले गर्दा म फेरि पनि यहाँलाई भन्न चाहन्छु हाम्रो आन्दोलन जारी रहनेछ 33 दलीय गठबन्धनमा हामीले सुनिरहेका छौँ हाम्रो कार्यदलको साथीले सुनाइरहनु भएको छ चाँडै हामी 55 दल हुँदैछौँ अरे भन्ने हामीले सुनिरहेका छौँ मित्रहरू नेपाली जनताको यो लडाईँ रोकिने छैन तपाईँहरू ढुक्क हुनुहोस् र यो मोर्चामा यो लडाइँमा खास गरी लिम्बुवानको शक्ति नेपालको सुदूरपूर्वमा रहेर पनि हामी जस्तो सुकै बलिदान दिन परे पनि यो सङ्घीय लिम्बुवान राज्य परिषद सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हाम्रो तर्फबाट हामी यो ऐलान गर्छौँ जस्तो सुकै बलिदान दिनु परे पनि लिम्बुवान पछि नहट्ने कुरा हामी आग्रह गर्न चाहन्छ मित्रहरू र हाम्रा प्रहरी प्रशासन दाजुभाइहरूसँग पनि हामी मिलेर नै काम गर्न चाहन्छौँ राष्ट्र एकदमै जटिल मोडमा छ त्यसैले गर्दा सबैजना मिलेर जाउँ राष्ट्र बचाउँ भन्ने म आग्रह गर्दै फेरि पनि चैत्र 1 गतेको असंवैधानिक कार्य कदम खारेज गर र एउटा सर्वदलीय एउटा सम्मेलन गरेर सर्वदलीय सरकार गरेर बनाएर राष्ट्रलाई निकास दिउँ भन्ने आग्रहका साथ म सबै यो आन्दोलनकारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो लडाइँ जारी रहेको हाम्रो आन्दोलन जारी रहेको चार दलको नेताहरूलाई घुँडा नटेकाइन्जेल हाम्रो आन्दोलन जारी रहेको घोषणासहित बिदा हुन चाहन्छु सङ्घीय विभाजन जय लिम्बुवान